है। सबै प्रियहरूलाई प्रभु यीशु ख्रीष्टको नाममा प्रेमी जय मसीह छ। हामी माउन्ट पिसका परिवारबाट फेरि पनि हामी तपाईँको बिचमा यो तेस्रो दिन उपस्थित भइसकेका छौँ। वर्ष 9 अक्टोबरदेखि डिसेम्बर 2008, अङ्क 1 पूर्णाङ्क 33 जिउँदो पानी। अनि यो 33औं पूर्णाङ्क जिउँदो पानी हामी प्रस्तुत गरिरहेको यो तेस्रो दिन भयो है। अब सायद आज हामी सिद्ध्याउँछौँ नि। अब हामी सिधै समयले हामीलाई अलिकति हामी समयप्रति लापरवाही भयौँ, हेलसेक्राइ गऱ्यौँ हामीले, अनि अलिकति ढिलो भएको छ, हामी क्षमा चाहन्छौँ। अब रहल भाग क्रमशः पढ्दै जानेछौँ। अनि यसमा हामीलाई सङ्गीतको क्षेत्रमा सहायता गर्नुहुने बहिनी एलिसिबा सुब्बा पनि आउनुभएको छ, जसले भयोलिन बजेर हामीलाई साथ दिनेछ है। यसर्थ हामी जसले पढ्छौँ अनि यहाँनिर कमेन्ट बक्समा त्यहाँ सानो उयसमा पढ्नेहरूको व्यक्तिको नाम हामी तपाईँहरूलाई प्रस्तुत गर्ने नै छौँ। हवस् त, अब हामी यो सेवालाई सुरु गर्छौँ। जतिजना यसरी अनलाइन मार्फत जोडिनु भएको छ है, तपाईँहरूप्रति धन्यवादी छौँ। अनि अब जिउँदो पानीको वचन गर्ने सेवालाई हामी अगाडि बढाउँछौँ। सबैलाई प्रेमी जय मसीह। र आज हामी जिउँदो पानी पूर्णाङ्क 33बाट शीर्षक छ परमेश्वरप्रतिको भरोसा। मर्कुस गुरुङ, माउन्ट पिसका, दार्जिलिङद्वारा लिखित। जिउँदो पानी अङ्क 32 हात पर्यो। पढ्न बसे अति मिठा मिठा स्वादिष्ट व्यञ्जनहरू पस्केर राखिदिनु भएको लागि सम्पूर्ण जिउँदो पानी परिवारप्रति मुरी मुरी धन्यवाद टक्राउँछु। पढ्दै जाँदा विगतका केही घटनाहरू आलो भयो। संक्षिप्तमा केही घटनाहरूको वर्णन गर्न लागिरहेको छु। हुन त प्रभुले हाम्रो जीवनमा गर्नुभएका कामहरू धेरै छन्। त्यसकारण दाउद आफ्नो भजनमा लेख्नुहुन्छ, हे परमप्रभु, तपाईँले गर्नुभएका तपाईँका अचम्मका कामहरू र हाम्रा निम्ति सोच्नुभएका तपाईँका विचारहरू धेरै छन्। तिनलाई तपाईँको निम्ति क्रमैसँग राख्न सकिने भन्दा ज्यादा छन्। मैले तिनीहरूको विषयमा बताउन र बोल्न चाहे भने ती गन्त गर्न सकिँदैनन्। ज्यादा छन्। भजन सङ्ग्रह 40को 5 पद। सन् 1983 तिरको घटना हो। हाम्रो पल्टन, इङ्ग्लिसमा भन्छ युनिट, त्यस समय मुम्बईको कोलाबा भन्ने ठाउँमा तैनात थियो। यताउता हस्तासँग सम्बन्धित भएको हुनाले मेरो ड्युटी चाहिँ डाक ओसार पसार गर्नु पर्थ्यो मोटरसाइकलमा। बम्बईमा समुद्र नजिक भएको हुनाले पानी एकै क्षण परे तापनि सम्पूर्ण सहर नै जलथल हुन्छन्। बिहानदेखि नै पानी परेकोले मोटरसाइकल चलाउने स्थिति नै थिएन र वान्टन गाडी लिएर ड्युटीतर्फ रवाना भए। अलिक पर पुगेपछि एउटा 2 तले बसलाई पास दिएर छिरेको मात्र थिए। विपरीत दिशाबाट अति वेगसित आइरहेको अर्को बससँग जम्का भेट हुन पुगे। केही सोच्न अघि केवल मुखबाट कसरी हो कुन्नी प्रभु भन्ने शब्द निस्कियो। मेरो ब्रेक गरेको खुट्टा कामिरहेको थियो। गाडीसँग म पनि जोतिएछु। उक्त घटना कोलामा अफगान चर्च प्रसङ्गनमा भएको हो। दोस्रो घटना सन् 1990 को हो। त्यस समय हामी मणिपुर राज्यको अखरुल जिल्लामा थियौँ। त्यो इलाकामा फौजीहरूको एम्बुसमा परिने खतरा हुन्थ्यो। एक दिन टाढा टाढामा बसेका कम्पनीहरूलाई रासन पानी इत्यादि सामग्री पुर्याएर फर्किरहेको कन्वयमाथि अचानक एम्बुस भएर हाम्रो 6 जना साथीहरूको घटनास्थलमा नै मृत्यु भयो। पल्टने लस्करको एस्कर्टमा हुने गाडीहरूमध्ये पहिलो गाडी जहिले पनि मैले नै हाल्ने गर्थेँ, किनकि मलाई डर भनेको पटक्कै लाग्दैन थियो। तर त्यो घटना भएको दिन चाहिँ मेरो ठाउँमा अर्कै साथी गएको थियो जसको मृत्यु भयो। तेस्रो घटना सन् 2007 जनवरीको हो। म फौजबाट भोलिन्टियर रिटायर भएपछिको हो। पल्टनमा छँदा नै गाडी हाँक्न
जानिएकोले घरमा आएर पनि बेला बखत गाडीहरू चलाउने गर्थे। एक दिन गान्तोकबाट दार्जिलिङ फर्किरहेको थिए। जस्तै माझीटारमा आइपुगे, एउटा बालुवा लादिएको ठुलो ट्रक द्रुत गतिले आएको देखेर हरन बजाएर उसलाई सतर्क गराउने कोसिस गरे। तर एउटै मात्र गाडी छिर्न सक्ने साँघुरो बाटोमा त्यो ट्रक आएको भयो। मेरो केही उपाय नै रहेन, मृत्यु निश्चित थियो। गाडीभित्रका यात्रुहरूलाई सम्झिनु पुगे। यतिकैमा गड्याम गरेर ठुलो आवाज भयो, प्रभु बचाउनुहोस् भन्छु। झन्डै 100 मिटर टाढोमा गएर त्यो ट्रक रोकियो। उक्त ट्रक चालकले मादक पदार्थ खाएको रहेछ। मैले हाकिरहेको गाडीको मोपट्टिको सबै भाग सोरिएर लगेछ। तर यात्रीहरूलाई साथै मलाई पनि सानो चोटधरी लागेन। यसरी यसपालि पनि म बाँचे। यसपटक चाहिँ यो क्षुद्र प्रभुको सम्पर्कमा आइसकेको थिए। धेरै अघि प्रभुलाई ग्रहण गरे तापनि व्यक्तिगत मुक्तिदाताको रूपमा चाहिँ भर्खरै मात्र जान्न अनि बुझ्न सकेको अनि बप्तिस्माको कदम पनि लिइसकेको थिए। हालमा 1 जनवरीको प्रतिज्ञा यस प्रकारको थियो, म तिम्रो साथमा छु र तिमीलाई हानि गर्नलाई कोही पनि तिमीमाथि आइलाग्ने छैन। प्रेरितको पुस्तक 18:10 पद। पछिबाट मात्र थाहा पाउन सके उहाँले हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिनुभएको रहेछ। दोस्रो पत्रुस 1:4 पद। उत्पत्ति अघि नै चुन्नुभएको कुरा पनि बुझ्न सके। एफिसी 1:4 पद। र नै त कसैले पनि हानि नगरोस् भनी रात दिन हर घडी हर क्षण रखवाला गर्नुभएको रहेछ। यशाया 27:3 पद। सानै उमेरमा माता पिताको देहान्त भए तापनि अदृश्य रूपमा नानीहरूलाई झै सम्हालिराख्नु भएको रहेछ। यशाया 49:15 पद। उहाँ मेरो असल गोठालो हुनुहुँदो रहेछ। युहन्ना 10:14 पद। त्यसैले नाम लिली बोलाउनु भएको महसुस गर्न सके। युहन्ना 10:3 पद। यति मात्र नभएर मेरो निम्ति आफ्नो प्राण समेत अर्पण गर्नुभएको रहेछ। युहन्ना 10:11 पद। राजा दाउदले झै तपाईँले मेरो हृदयलाई आनन्दले भरिदिनु भएको छ। भजन सङ्ग्रह 4:17 पद। यसकारण मेरो शरीरमा हर बखत म परमप्रभुलाई धन्यको भन्ने छु। निरन्तर उहाँको प्रशंसा मेरो मुखमा रहनेछ। भजन सङ्ग्रह 34:1 पद। अन्तमा हबकुकको पुस्तकबाट पनि म भन्न चाहन्छु, चाहे नेबराको रुखमा फुल नफुलोस् औ दागको बोटमा फल नलागोस्, चाहे खेतले अन्न नउब्जाओस्, चाहे भद्राक्षको रुखमा फल नलागोस्, खोरमा गोठमा गाई बस्तुहरू रहेन भने पनि म परमप्रभुमा रहमत गर्नेछु। म मेरा उद्धार गर्नुहुने परमेश्वरमा रमाउने छु। हबकुक 3:17 अनि 18 पद। धन्यवाद। सबैलाई जय मसीह। जिउँदो पानी पुनाङ्क 33 14 शीर्षक बाल जगतबाट सन्डे स्कुलको भेला यहाँहरू समक्ष पठन गर्न लागिरहेकी छु। अनि यसको प्रस्तोता हुनुहुन्छ आदरणीय ठुली आन्टी गान्तोकबाट। हामी प्रशंसा गर्छौँ ती परिश्रमी शिक्षक शिक्षिकाहरूलाई जसले थोरै अवधिभित्र पनि गान्तोकको बेरेका सेवालयमा सन्डे स्कुल डेको तयारीको निम्ति केही कसर बाँकी राखेनन्। तन मन धन जन औ प्रार्थना सहित कम्मर कसेका ती योद्धाहरू युद्ध स्तरमा एकैचोटि ओर्लिए। एउटा अविस्मरणीय दिन बन्न गयो 11 अगस्त 2008 साल। संयोगवश त्यसै दिन प्रभुका सेवक स्वर्गीय एमजी लिङदोङको पनि जन्मदिन परेको रहेछ। उहाँ बिति गए तापनि उहाँका सम्झनाहरू छातीभरि थियो। प्रत्येक परिश्रमीहरूलाई याद गरी ससाना कोसेलीहरू उनले हर साल प्रदान गर्नुहुन्थ्यो। उनी हाम्रै हौसलाका स्तम्भ बन्नुहुन्थ्यो।
यसरी सन्डे स्कुल डे सुरु भयो। ससाना नानीहरूका मिठा सुरिला गीतहरू साथै सुनौला पदहरू तोते बोलीमा बखान गरी पठाउँदा साँच्चै रोचक क्षणको साना बालकहरूलाई म कहाँ आउन नरोक देखि क्रमैसँग प्रस्तुत गरिएका कार्यक्रमहरू सराहनीय थिए। प्राय सबै गीत सुनौला पदहरू ग्रुप सङ्गहरू भाती परेका नै थिए। स्किट अथवा बाइबलमा आधारित ससाना रूपकहरू। परिश्रम व्यर्थ जाँदैनले सबैका हृदय स्पर्श गरेको थियो। त्यसभित्र परेका पात्र अनिता गुरुमा, गोफले दाई र माइला दाईको भूमिकाले वर्तमान कार्यरत टिचर तथा अभिभावकहरू कस्तो हुनुपर्ने रहेछ सोझै सङ्केत गरिरहेको थियो। हामी त ससाना उल्झनहरू आउँदैमा सेवा छोडिहाल्ने औ त्यस्तो परिस्थितिदेखि टाढो भाग्न खोज्छौँ। तातै खौ जली मरौ को प्रवृत्ति अझै हामीसँग पाइन्छन्। को सेवामा खासै ध्यान कतिले दिँदैनन्, तर यसको असर धेरै दिनसम्म हुँदो रहेछ। जीवनको ओह्राली औ उकालीहरूमा सङ्घर्ष कसले पो गर्न पर्दैन र? तर परिश्रम अनुसारको पारिश्रमिक हाम्रा प्रभुले प्रत्येकको निम्ति अवश्य राख्नु भएको प्रमाण भाइ किशोरको अन्तिम क्षणमा स्पष्ट दर्शाएको छ। यदि हामी विश्वासयोग्य रही सेवामा लागिरह्यौँ भने त्यो इनामले पर्खिँदो रहेछ। भनिन्छ, फेथफुलनेस इज गड्स रिक्वायरमेन्ट, फ्रुटफुलनेस इन हिज रिवार्ड। अर्थात् परमेश्वरको अपेक्षा विश्वासयोग्यता हो अनि परिपूर्णता चाहिँ उहाँको इमान हुन्। ती पात्रहरूलाई प्रभुले उहाँको दिनसम्म सुरक्षित राखुन्, जसले आफ्नो भूमिका निर्वाह गरेको साह्रै खुसी पारेका थिए। साना दागबारीका खेतालाहरूको जीवनमा कहिल्यै ती छापहरू नमेटिउन् जसले यो सानो सेवा गर्नलाई कम्बर कसेका छन्। अन्तमा प्रभुको सेवकबाट प्रेरणादायक कथाहरू सुनेपछि 2008 सालको सन्डे स्कुल डे सम्पन्न भयो। स्वयंलाई छाम्ने, प्रश्न गर्ने, सच्याउने समय हामी सबैले पाएका थियौँ। हलभरि हाम्रा ती बालक बालिकाहरूले रमाइलो गरिरहेका थिए। यसै कारण यस कलमकारले केही गर्न नसके तापनि ती दौडमा सामेल भएकाहरू प्रत्येकलाई हामी मण्डली धन्यवाद दिन्छौँ। धन्यवाद। सबैलाई जय मसीह। आजको मेरो यो खण्ड रहेको छ विशेष 27 अङ्कको क्रमशःदेखि यो विशेष यो अघि यसको शीर्षक रहेको छ साँचो लेबी। अनि यहाँनिर अघि केही सूचना गराइएको छ, म हजुरहरूलाई पढेर सुनाउँदैछु। कतिपय कारणवश उपर्युक्त अध्ययन अङ्क 27 देखि पत्रिकामा समावेश गर्न सकेका थिएनौँ। यसको निम्ति क्षमा चाहन्छौँ। सो पाठको क्रम अब लगातार प्रकाशित गरिरहने जमर्को कसेका छौँ। अघिल्लो पाठको अन्तिम खण्ड 27 अङ्कको अन्तिम खण्डमा यो रहेको छ, धेरै पटक हामी गनगनाउँछौँ, उहाँले सुरुका दिनहरूमा सिकाउनु भयो। यो चाहिँ रह्यो अघिल्लो पाठको अन्तिम खण्ड। आजको यो चाहिँ म हजुरहरूलाई फेरि पनि पढेर सुनाउन गइरहेको छु। इस्साकार, जसको अर्थ मेरो इनाम निश्चय छ। अर्को शब्दमा भनौँ, परमेश्वरको निम्ति सब थोक गर। तपाईँले कतिपटक अरूलाई दया देखाउनु भएको छ, त के तिनीहरूबाट केही पाउने आशा राख्नुहुन्छ र? परमेश्वर यस्तो हुनुहुन्न। इस्साकारको अर्थ यस्तो होइन। उसको अर्थ हुन्छ, मेरो इनाममा म निश्चित छु। म मानिसबाट यसको निम्ति मान्छेबाट केहीको आशा गर्दिनँ। नथनिएल, परमेश्वरले दिनुहुन्छ। परमेश्वरले दिएको मानिसले दिएको भन्दा धेरै हुँदछ। अमेरिकामा धेरैले मलाई यो प्रश्न सोध्ने गर्थ्यो, तपाईँ आफूले गर्दै गरेको यो सेवाको निम्ति के चाहनुहुन्छ? म भन्थेँ, कसैबाट केही थोक चाहन्न, न अङ्ग्रेजबाट, न अमेरिकनबाट, न कनेडियन, न भारतीयहरूबाट।
तर म परमेश्वर कहाँ जान्छु, उहाँले जे दिनुहुन्छ मेरा निम्ति पर्याप्त, त्यही नै पर्याप्त हुँदछ। उहाँले मेरो अवस्था मान्छेले भन्दा धेरै जान्नुहुन्छ, यसकारण म किन मान्छे कहाँ जाउँ। तिनीहरू भन्छन् जे भए पनि यो परमेश्वरको कार्य हो। हामीले हाम्रो सँगै विश्वासीगणलाई बताउनुपर्छ। हाम्रो खाँचोका विषयमा अरूलाई बताउनु वचनको विरुद्ध हो। यो अल्पविश्वासको लक्षण हो। प्रभुको अघि तिमी मगन्ती हुन्छौ। प्रथम त परमेश्वरलाई प्रमाण गर। उहाँले मेरो पक्षमा संसारको कुनै पनि ठाउँमा कुनै न कुनै व्यक्तिसँग बोल्नुहुन्छ। यदि उहाँ असफल भए भने मात्र तपाईँले मान्छेसँग माग्न सक्नुहुन्छ। धेरै वर्ष अघि मद्रासमा एउटा सेवा घरको निम्ति रुपैयाँ 300 किरायमा लियौँ। हामीले कसैलाई बताएनौँ, तर चुपचाप प्रार्थना मात्र गऱ्यौँ। तब केही समय पश्चात मालाबार भन्ने ठाउँबाट एउटा पत्र पायौँ। त्यसमा लेखिएको थियो, भाइजी तपाईँलाई भनियो 285 रुपैयाँको MO पठाउँदैछु। मेरी सानी छोरी बिरामी भई अचेत अवस्थामा झन्डै 14 दिनसम्म रह्यो र जब नानी स्वस्थ भई तिनको प्रथम वाक्य यो थियो, कृपया भाइजी भक्त सिंहलाई केही पैसा पठाइदिनुहोस्। मैले भने, नानी हामीसँग पैसा छैन। तब उसले आफ्नो गलाबाट सुनको चेन निकालेर मलाई दिए र मैले बिक्री गरी यो पैसा तपाईँलाई पठाउँदैछु। यो पैसा त्यस समय आयो जति बेला हामीलाई त्यसको अति आवश्यकता थियो। यस प्रकारले हामीले परमेश्वरलाई यत्रो समयसम्म प्रमाणित गर्यौं, तर हामीले कहिले यस प्रकारको छनक नदिउँ। यस प्रकारका छनकहरूले हाम्रो विश्वासलाई कमजोर बनाउँछ। नथनएललाई सम्झनुहोस्, उहाँ जसले प्रशस्तसँग दिनुहुन्छ, उहाँ कहिले निदाउनुहुन्न, उहाँले कहिले बिर्सनुहुन्न। उहाँले मेरो खाँचो जान्नुहुन्छ र ठिक समयमा पुरा गरिदिनुहुन्छ। म जब अस्ट्रेलिया जान लागेको थिएँ, हाम्रो जहाज अमेरिकामा भएर जानु पर्थ्यो। एक भलादमीले मलाई सल्लाह दियो कि मैले पुरै टिकट लिनुपर्छ भनेर। म चुपचाप प्रार्थना गरिरहेँ र त्यही सादा 4वटा उपहारका प्याकेट दक्षिण अरबिया, जर्मनी, कनेडा र भारतबाट मेरोमा आयो। यी सबै उपहारहरू एकै समयमा आइपुगेको थियो। अरबबाट आएको उपहारको एउटा चाखलाग्दो कथा छ। धेरै वर्ष अघि जब म सुरत भन्ने जग्गामा थिएँ, म स्टेसनमा बम्बईको रेल पक्रन बसिरहेथेँ। मैले प्रार्थना गरिरहेथेँ, प्रभु अब कुन चाहिँ रेलमा जाउँ, पहिलो, दोस्रो वा तेस्रोमा? यी 3वटा रेल दिउँसो विभिन्न समयमा हिँड्नेवाला थियो। प्रभुले भन्नुभयो दोस्रो रेलमा जाऊ। तब पहिलो रेल हिँड्यो। त्यो रेल प्राय खाली बस्नलाई सुविधाजनक सिटहरू थियो। तर प्रभुले भनिरहनु भयो, होइन दोस्रो रेलमा जाऊ। रेल हेर्दै गयो र दोस्रो रेल पनि हिँड्न लाग्यो र भित्रबाट एक व्यक्तिले मलाई भन्यो, भाइजी हामी विवाहमा जाँदैछौँ, हामीलाई प्रभुका केही सन्देशहरू दिनुहोस् न। त्यो विवाहको जन्ती बरोडादेखि बलासर गइरहेका थिए। तब मैले प्रभुको सन्देश रेलभित्र बाँडेँ। जब हामी बालासर पुग्यौँ र प्रार्थनासहित उनीहरू छुट्टिए, रेल बिस्तार हिँड्न लाग्दा एक व्यक्ति हातमा लिफा लिएर कुद्दै म कहाँ आयो र त्यो मलाई थमाइदियो। 3 वर्षपछि जसलाई लिएर रेलमा प्रार्थना गरेको थिएँ, उसैकोबाट दोस्रो पत्र म कहाँ आयो। फेरि उसको दोस्रो पत्र मेरोमा उपहारको रूपमा आयो। यी सबै घटना सुरतको स्टेसनमा भएको थियो। यसकारण प्रभु आशालाई साधारण प्रकारले पालना गर्नुमा सुरक्षा छ। उहाँ चुक्नुहुन्न। मलाई थाहा छैन, विगत 30 वर्षको सेवा अवधिमा उहाँ कुनै विषयमा विफल हुनुभएको छैन। हामीले कहिले केही कुरामा छनक वा सल्लाह लिएनौँ। यद्यपि अझ धेरै सेवाको काम हामीले गर्नु छ, तर उहाँ कहिले चुक्नुहुन्न। ज्वर, जसको अर्थ हो सानो, अर्को शब्दमा भनौँ भने उहाँले दिनुहुन्छ। मान्छेले दिएको भन्दा धेर हुन्छ, किनभने जे उहाँले दिनुहुन्छ त्यो 2 गुणा हुँदछ। म इङ्ल्यान्डमै हुँदा तिनीहरूलाई खुसी पार्नलाई, महोदय म चियाको आनन्द साह्रै लिँदछु, चिया र केक साह्रै मिठो छ भन्नु पर्थ्यो, नत्र तिनीहरू खुसी हुँदैनथ्यो। मान्छेलाई यसरी भन्दै खुसी राख्नुपर्छ, तर परमेश्वरलाई यसो भनिरहनु पर्दैन।
उहाँबाट पाएको थोरै थोक पनि मान्छेबाट पाएको धेरैभन्दा धेरै हो। जबुलुन अर्थात् बस्ने जग्गा। जब हामीले यी नामहरूको नियमलाई पछ्याउँछौँ तब कसरी उहाँको प्रशंसा गर्नुपर्छ सो जान्नेछौँ। प्रत्येक कुरामा उहाँमा भरोसा पर्नु र उहाँलाई हाम्रो इनाम बनाउनु अनि उहाँको निम्ति घर निर्माण गर्नु। प्रथम उहाँले मेरो शरीरलाई आफ्नो मन्दिर बनाउनुहुन्छ। तब हामी सबैलाई एउटै शरीरभित्र उहाँको घर बनिनलाई हाल्नुहुन्छ। ढुङ्गाहरू आफै आफ घर बनिँदैनन्। हामी उहाँको योजनाभित्र आउनुपर्छ, ताचिनुपर्छ, मिलाइनुपर्छ अनि योजनागत हुनुपर्छ, चिल्लाइनुपर्छ अनि शुद्ध पारिनुपर्छ। तब मात्र घर बनिनलाई योग्य हुँदै जो परमेश्वरको योजना अनुसार बनिन्छ। धेरै वर्षसम्म परमेश्वरको घरमा मैले मेरो खास स्थान जान्न सकिनँ, तर अहिले मैले जाने। उहाँले आफ्नो वचनबाट मलाई देखाउनु भयो। तपाईँले पनि प्रार्थनासहित खोज्नुहोस्। जबसम्म तपाईँको खास सेवा के हो जान्नुहुन्न तबसम्म प्रार्थनामा उहाँलाई नछोड्नुहोस्। जब उहाँले तपाईँलाई काट्नुहुन्छ, चिल्लाउनुहुन्छ अनि उहाँलाई जे असल लाग्छ गर्नुहुन्छ तब तपाईँ उहाँको योजना अनुसारको बन्नुहुन्छ। गन्ती 2 अध्याय 7 पदमा हामीले अर्को नाम एलिया पाउँछौँ, जसको अर्थ हुन्छ परमेश्वर पिता हुनुहुन्छ। यदि तपाईँले परमेश्वरको घरमा आफ्नो स्थानमा खुसी हुन चाहनुहुन्छ भने परमेश्वरलाई पिता भन्न सिक्नुपर्छ। लुकाका 11 अध्यायको 13 पद, हिब्रू 12 अध्यायको 6 पद, 6 देखि 10 पद अनुसार यदि म भन्छु उहाँ मेरो बाबु हुनुहुन्छ तब उहाँको ताड्नलाई सहृदय सहन गर्न सक्नुपर्छ। उहाँको आफ्नो स्तरमा ल्याउनलाई र उहाँको पवित्रतामा सहभागी बनाउनलाई मलाई दण्ड दिनुहुन्छ, हप्काउनुहुन्छ। ताड्ना र दुःख भोगाइद्वारा हामी बलियो बनिँदै जान्छौँ। निश्चय हो, किनभने यो कठिन छ अनि हामी गनगनाउँछौँ, गुनासो पनि गर्छौँ। यस्तो प्रकारको तरिकामा हामी अप्रसन्न हुन्छौँ, तर हाम्रो विश्वास किताब र ज्ञानबाट बढ्दैन। हाम्रो बलियो र जीवित विश्वास चाहिँ दुःख, कष्ट अनि धेरै जाँचहरूबाट बढ्छ। तपाईँ दुःखबाट उम्कन सक्नुहुन्छ, यो परमेश्वरको नियम हो। तर उहाँमा बाबु कहाँ चाहिँ जानुहोस्, किनभने तपाईँलाई के को खाँचो छ उहाँ जान्नुहुन्छ। तपाईँ दुष्ट भएर पनि आफ्ना नानीहरूलाई असल उपहार दिन चाहनुहुन्छ भने झन् कति बढ्ता गरेर तपाईँका स्वर्गीय पिताले तपाईँलाई दिनुहुन्छ। यसैको 10 पदमा रुबेन पाउँछौँ, जसको अर्थ हेर म देख्छु। परमेश्वरले मेरो खाँचो देख्नुहुन्छ। पहिलो स्थानमा उहाँले मेरो जीवन देख्नुहुन्छ अनि मेरो व्यक्तिगत जीवन, मेरो जीवन उहाँबाट लुकाउन सक्दिनँ। म मेरो हृदय उहाँको अघि उदाङ्गो खोलिदिन्छु। दोस्रो, उहाँले मेरो अवस्था देख्नुहुन्छ। उहाँले मेरा सङ्कट, मेरो कठिनाइहरू देख्नुहुन्छ। मानिसहरूलाई यी सबको निम्ति बताइरहने आवश्यकता पर्दैन। मलाई लाग्छ यसै कारण होला पश्चिमी देशहरूमा परमेश्वरका जनहरू आत्मिक प्रकारले लुटिएको छ। उनीहरू चलाकी साथ माग्ने प्रथामा विकसित भएका छन्। जब पनि कहीँ प्रचारको सभा आयोजना गर्छन् तब चन्दा उठाउने काम गर्छन्। तिनीहरूले बिन्ती गर्छन्, माग्छन्, उदारता साथ दिनुहोस्, खुसीसँग सहयोग गर्नुहोस् भन्दै प्रसारण गर्छन्। यसकारण हामी याद गरौँ, हाम्रो खाँचो जस्तै जटिल होस् परमेश्वरले देख्नुहुन्छ। हामीले उहाँमाथि पुकारा गर्नु छ, तर वरिपरिका साथीहरूसित होइन। भारतमा यस्ता गाईहरू धेरै छन् जसले दुध दुन सजिलैसँग दिँदैन। ती गाईहरूलाई सिपालु हातद्वारा सजिलै साथ दुन सकिन्छ। कुशल ग्वालाहरूले ती बदमास गाईहरूको दुध फकाई दुहुन्छन्। यही प्रकारले पश्चिमतिरका प्रचार सभाहरूमा यस्तै हुने गर्दछ। तर परमेश्वरले हेर्नुहुन्छ र सांसारिक तरिका र उपायहरू उहाँको काम गर्नलाई ल्याउन सकिँदैन। सदौर अर्थात् ज्योति, प्रकाश दिनेवाला परमेश्वरले ज्योति दिनुहुन्छ। यदि म उहाँले दिनुभएको ज्योतिमा हिँडेँ भने उहाँले सहायता गर्नुहुन्छ अनि हाम्रो सबै खाँचो पुरा गरिदिनुहुन्छ। यसको क्रमशः अर्को अङ्कमा पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ। अनि यसको लेखक हुनुहुन्थ्यो भाइजी भक्त सिंह अनि यसको अनुवादक हुनुहुन्छ सेत अङ्कल बेरेका गान्तोकबाट। धन्यवाद। सबलाई जय मसीह की।
यही पूर्णाङ्क 33 अन्तर्गत परमेश्वरबाट बोलावट शीर्षकमा एलबी साउदेनद्वारा लिखित आत्मिक बोलावट सन्दर्भमा फेरि पनि यस लेखलाई तपाईँहरूको बिचमा प्रस्तुत गर्न गइरहेको छु। आत्मिक बोलावट विषयमा हामीलाई लाग्छ यदि परमेश्वरले मोसा र यर्मियालाई प्रयोग गर्नुभयो भने निश्चय मलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईँको मनमा सधैँ नै यो अठोट हुनुपर्छ कि परमेश्वरले मलाई पनि निश्चय प्रयोग गर्न सक्नुहुन्छ। मोसाको बोलावट प्रस्थान 3 अध्यायलाई पढ्दा थाहा लाग्छ राजकुमारको अधिकार र सबै सुखलाई त्यागी कसरी मोसा एउटा गोठालोको रूपमा काम गर्न पनि तयार भए। तर यो त उनको आत्मिक बोलावटको सुरुवात मात्र थियो। एक दिन उनले उजाड स्थानको प्रस्थान 3:1 अनुसार उनले आफ्नो ससुरा मिदानको भेडा बाख्रा चराउँथे। एक दिन उनले उजाड स्थानको पश्चिमतिर परमेश्वरका पर्वत होरेबसम्मै भेडा बाख्राहरूलाई लगे। त्यहाँ जलिरहेको पोथ्रामा परमप्रभुका दूत उनी कहाँ प्रकट भए। त्यहाँ पोथ्रा जलिरहेको थियो तर पनि भस्म हुँदैन थियो। मोसाले सोचे अब छेउमा गएर त्यो गजबको दृश्यलाई हेर्नेछु। त्यो पोथ्रा किन भस्म नहुँदो रहेछ। जब हेर्नलाई उनी त्यतातिर लागे तब परमेश्वरले पोथ्राको बीचबाट मोसा ए मोसा भनेर उनलाई बोलाउनु भयो। अनि उनले भने म यहाँ छु। तब परमेश्वरले उनलाई भन्नुभयो यता नआइज, मेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। म तेरा पिता पुर्खाहरूका परमेश्वर हुँ, अब्राहम इसाक याकुबका परमेश्वर हुँ। तब मोसाले आफ्नो मुख ढाके किनकि तिनी परमेश्वरलाई हेर्न डराए। तब परमप्रभुले मोसालाई भन्नुभयो मिस्रमा भएका मेरो प्रजाको दुःख मैले सुनेको छु, तिनीहरूले पुकार गरेको मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। याद गर, यसैले तिनीहरूलाई मिस्त्रीहरूको हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दूध र मह बग्ने देश कनानी, हिती, एमोरी, परिची, हिब्बी विश्वासीहरूको देशमा ल्याउनलाई म ओर्ली आएको छु। अब हेर, इजरायलीहरूको पुकार म कहाँ आइपुगेको छ। मिस्त्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसै कारण अब जाऊ र मेरो प्रजाहरूलाई मिस्रबाट निकालेर ल्याउनलाई म तँलाई फिरौन कहाँ पठाउँदैछु। प्रस्थान 3:4 पद अनुसार जलिरहेको पोथ्राबाट मोसा ए मोसा भन्दै परमेश्वरले बोलाउनु भए झैँ तपाईँ हामीलाई पनि उच्च स्वर्गीय बोलावटले बोलाउनुहुन्छ। मान्छेको ठुलो हुल देखेर उनीहरूको आवश्यकता साथै वास्तविक खाँचोलाई देखेर प्रभु यीशुले भन्नुभयो कि कटनी वा फसलको निम्ति प्रभुले धेरै खेतालाहरू साथै यर्मिया 3:15 पद अनुसार उहाँले हृदय अनुसारको उहाँलाई चाहिएका गोठालाहरू पठाइदिनुहुन्छ कि अब त्यो फसल कट्नीको निम्ति खेतालाको रूपमा परमेश्वरले तपाईँलाई पनि बोलाउनुहुन्छ। परमेश्वरले हामी प्रत्येकलाई विभिन्न तरिकाले बोलाउनुहुन्छ। मण्डलीभित्रका विभिन्न खाँचोहरूलाई र मण्डली बाहिर सुसमाचारको आवश्यकतालाई लिएर विभिन्न सहायता र सेवा गर्नलाई अनि कतिपय व्यावहारिक प्रबन्धहरूको लागि सेवामा प्रभुले बोलाउनुहुन्छ। तर तयार रहने काम हाम्रो हो। जब मोसालाई परमेश्वरले बोलाउनु भयो तब मोसाको प्रतिक्रिया प्रस्थान 3:11 यसरी पाउँछौँ, फिरौन कहाँ गएर इजरायलीहरूलाई मिस्रबाट ल्याउन सक्ने म को हो र? म अयोग्य, तर परमेश्वरले हामीलाई मण्डलीमा कुनै कामको निम्ति बोलाउँदा सायद हाम्रो प्रतिक्रिया पनि मोसाकै जस्तो हुन सक्छ। प्रभु, म को हो र? म अयोग्य छुइनँ। ममा कुनै शिक्षा न कुनै तालिम नै छ, कुनै योग्यता नै छ।
भनेर हामी हाम्रो प्रतिक्रिया जनाउँछौँ होला, तर हामीले यो याद गर्नुपर्छ कि परमेश्वरले तपाईँ हाम्रो योग्यतालाई होइन, तर हाम्रो शिक्षालाई नै होइन, तर हाम्रो आज्ञाकारिता र नम्रतालाई हेरेर हामीलाई यस बोलावटको सेवाकामा चाहिएका सबै खाँचो, कमी, जुटाइ उहाँले बोलाउनुहुन्छ। मोसाको प्रतिक्रियाको उत्तरमा परमेश्वरले आफ्नो प्रतिज्ञाको निश्चयतामा दिनुभयो अनि उहाँले भन्नुभयो, निश्चय म तँसित हुनेछु। मोसाले परमेश्वरसँग अझै अरू प्रश्नहरू गरेको हामी बाइबलमा पाउँछौँ, तर परमेश्वरले मोसालाई सबै प्रश्नहरूमा आश्वासन दिनुभएको साथै परमेश्वरको बोलावट, प्रतिज्ञा र निश्चयताको आधारमा मोसा आज्ञाकारी भए, उहाँको काम पुरा गर्न हिँडे। परमेश्वरले हामीलाई चाहिएको सामर्थ, शक्ति, बुद्धि, ज्ञान र अरू सहायताले बोलावट दिनुहुन्छ। यदि तपाईँ पनि मोसा झै परमेश्वरको आत्मिक अगुवा बन्न चाहनुहुन्छ भने एफिसी 6:14 अनुसार सत्यताले आफ्नो कम्मर कसेर धार्मिकताको छातीपाता लाएर खडा हुनुहोस्। धन्यवाद। सबैलाई जय मसीह। जिउँदो पानी पूर्णाङ्क 33 का अब अन्तिम पाठक प्रतिक्रियातर्फ लागौँ, जसका लेखक हुनुहुन्छ आदरणीय बीबी कार्की, माउन्ट हर्मन छुका, भुटानबाट। जिउँदो पानीको सम्पूर्ण परिवारलाई प्रेमी जय मसीह। जिउँदो पानीको मुहान नफुटेकोले कहिले पानीको अनुहार नदेखेको पहाडी इलाकाको यस कुना ठाउँमा हामी एकमुठी विश्वासीहरू निसासिरहेको बेलामा यसया 27:3 मुताबिक जिउँदो पानीले यहाँको खडेरी परेको जमिनलाई छ्याप्प भिजाउँदै, चिसाउँदै हरियाली बनाइरहेको छ। यही जिउँदो पानी आज हामीले नपाएको भए त इजरायलीहरू झै तृषित रहने थियो। भुटान जस्तो कट्टरवादी ठाउँ जहाँ लुकी छिपी सेवा गर्नुपर्छ, त्यहाँ 1 पत्रस 1:3 उहाँको कृपाले गर्दा यस जिउँदो पानीको प्रबन्ध गरिदिनुभयो, जसको सिँचाइले गर्दा एउटा बिउबाट धेरै फलहरू लाग्ने रुखहरू उमारिदिनु भएको छ। दया, माया अनि मानवता नभएको यस उजाड ठाउँमा तिर्खाले मूर्छा खाइरहेको बेला जिउँदो पानीको मूल फुटेको छ, जसको कारणले गर्दा यशाया 43:19 अनुसार नयाँ काम सुरु भएको छ, जसलाई कसैले थुन्न सक्दैन। आज जिउँदो पानीको मलजलले गर्दा वनमा बाटो, मरुभूमिमा नदीहरू बहिरहेको छ। यशाया 43:13। यस जिउँदो पानीको कारणले गर्दा धेरै मिठा र स्वादिला फलहरू खान पाइरहेका छौँ। हेर, म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु र तैले चट्टानलाई हिर्काउनु र मानिसहरूले त्यहाँबाट जिउँदो पानी पिउन दिएर उहाँको महिमाको भागीदार बनाउनु भएको छ। उत्पत्ति 1:11। हामी माझ बिउहरू उमारिने रहनु भएको छ। उत्पत्ति 1:20। हामीलाई प्रशस्तै आशिषहरू दिइरहनु भएको छ अनि उत्पत्ति 1:28-29 अनुसार फल्दै फुलाउँदै वृद्धि गराउँदै लगिरहनु भएको छ। अब यही जिउँदो पानीमा अर्को खण्ड छ, जसका शीर्षक हुन् निशानामा पुग्ने आशा, अनि जसका लेखिका हुनुहुन्छ आदरणीय मीना कार्की, धरपर बस्ती, चेङ्गामारी, भुटानबाट। यदि हामीले संसारमा घर बनाउन चाहन्छौँ भने त्यसको हर हिसाब पहिलेबाट मिलाएको हुनुपर्छ, नत्र काम आधा धारमै रोकिएर हाँसोको पात्र बन्छौँ। यसरी नै प्रभु कहाँ आउँदा पनि आत्मिक हिसाब मिलाएको हुनुपर्छ। हिसाब यसरी मिलाउनुपर्छ,
एक, लुका 14:27 क्रुस उठाउनु। दोस्रो, लुका 14:28 ग्रहण गरेर आत्मिक धरहरा बनाउनु। तेस्रो, लुका 14:29 आत्मिक जग बसालेपछि प्रभुसँग जिउनु समेत तयार भएर दौड पुरा गर्नु। यसरी यी कुराहरू पुरा गरे मात्र हामी निशानमा पुग्छौँ। भजन सङ्ग्रह 51 7 अनुसार प्रभुले हामीलाई भाडालाई झै बाहिर भित्र सफा गर्न चाहनुहुन्छ। स्वच्छ अनि पवित्र स्वभाव हामीमा भएको चाहनुहुन्छ। तर हिजो आज विश्वासीहरू याकुब 2:2-3-5 अनुसार बाहिरी रूप हेरेर न्याय गर्छन्। कोरिन्थी 1:9 अनुसार हामी सबै प्रभुमा बोलाएका छौँ भने कसैलाई वर र कसैलाई पर किन? हामी सबै एउटै स्वर्गीय परिवार हौ। प्रभुले सबैलाई बराबर शान्ति र आनन्द दिनुभएको छ। यूहन्ना 14:27 र पनि आज विश्वासीहरू फिलिपी 2:20-21 अनुसार आफ्नै मात्र स्वार्थलाई खोजिरहेका छन्। यसकारण यदि हामी पनि सृष्टिकर्तासँग निशानमा पुग्न चाहन्छौँ भने यशाया 1:18 अनुसार बसेर छलफल गरिहारौँ अनि म निशानमा पुग्छु कि पुग्दिन भनेर थाहा गरौँ। धन्यवाद। हजुरहरूको अघि यो 33औं अङ्कको सम्पादकीय यो हजुरहरूको अघि राख्दैछु। 33औं अङ्गालोको यसको रहेको छ वचन खोज्दै। अकाट्य वचनका परमेश्वरलाई ग्रिक भाषामा लोगो भनिएको छ। तर यही लोगो शब्द आफैमा सामुच्य माउ शब्द प्रतिज्ञा अर्थ र अलङ्कारको मापदण्ड हो। त्यसैले आज लोगो भन्दा एउटा मोहरभित्र कुदिएको प्रतिज्ञा वा बाचा बन्धन वचन बुझिन्छ। आदिमा वचनकै अस्तित्व हुनु अनि त्यही वचन आफै परमेश्वर हुनु। उत्पत्ति 1:1 यूहन्ना 1:1 अनि त्यही वचन अथवा शब्दनादबाट सृष्टि सुरु हुनु। यस्ता अनन्त रहस्यमय सत्यभित्र चक्कराएर संसारका जन्डा खगोलशास्त्रीहरू नम्बरी वैज्ञानिकहरू दिनरात एक गरेर बिग ब्याङ थ्योरी अथवा त्यो सृष्टिको नाभिकीय ठुलो सृजना आवाजलाई भेट्टाउन तन मन धन पौठे जोरी गरिरहेका छन्। तर परमेश्वरले रहस्य र विस्मयपूर्ण गुरुत्वाकर्षणको बलशाली योजनाले बाँधेर आदिदेखि नै सौरमण्डलभित्र शून्यमा झुन्ड्याइराख्नु भएको अयुब 26 अध्यायको 7 यो पृथ्वीमा बस्ने मान्छेको बुद्धिचाल पनि कम मात लगाउने छैन। त्यस बुद्धिले स्वयं मान्छेको होइन तर मान्छेभित्र अनुप्राणित गरिएको परमेश्वरीय प्रत्यक्ष स्वरूप र प्रमाण दिन्छ। उत्पत्ति 1:26 तथापि मान्छे के हो र? वचन सङ्ग्रह 8:4 परमेश्वरीय महाशक्ति अघि। यस सन्दर्भमा मान्छेले घुँडा धसेर पेटु खाएर पसिना गालेर हासिल गरेको उपलब्धिहरू अपुरा र अधुरा छन्। तथापि यही असफल मान्छेभित्र सृजनाहारको शक्ति छ। संसारका इतिहास आविष्कार र खोजीहरूले हाम्रै अघि ठिङ्ग उभिएर त्यसको प्रमाण दिन्छन्। त्यसैमा हामी तिन्दङ पर्छौँ। यद्यपि मान्छेको बलबुताले जत्तिकै तन्त्र मन्त्र यन्त्र खेलाए पनि किन मानव इतिहासमा असफलताको तित्याइ नै धेरै छ। कडी कतातिर खुस्किएको छ। यो गनगनले पनि वर्तमान विकसित भएको हाँक दिने मान्छेको टाउको भक भक पाकिरहेको छ। तर कडी खुस्किनुको चुरो चाहिँ परमेश्वरको वचनबाट बागी भई मान्छेले देखाउन खोजिरहेको आफूजीले यान्त्रिक मनमानीपन नै हो। असल र खराब छुट्याउन सृष्टिकर्ता परमेश्वरले दिनुभएको उच्च चेतना ज्ञान र स्वतन्त्रताको शक्तिलाई दुरुपयोग गरेपछि कसलाई पीर पर्नुपर्छ? मान्छे स्वयंलाई कि सनातनी परमेश्वरलाई? मान्छे यसको उत्तरदायी
हुँदा हुँदै पनि ऊ किन निरुत्तर बस्ने अभिनय गर्छ? प्रश्न अझ थपिँदैछ। शब्दनाथ बिग ब्याङ अर्थात् आदिवचन परमेश्वरबाटै मन मारेर बेपत्ता बनेर फेरि त्यसैको नाभि पत्ता लगाउने कायदामा सफल हुनु। बाघी मान्छेले फेरि गाँसेपछि फलामको चिउरा चबाउनु पर्दैन होला। धन्यवाद। हवस् त, तपाईँहरू यतिका समयसम्म हामीसँग रहेर यो जुन्दबानी वचन गर्नेमा तपाईँहरूले हामीलाई साथ दिनुभयो। पढ्दै प्रस्तुत गर्दै कतै हामीको भाका पुगेन, कतै लय पुगेन, सङ्गीतको क्षेत्रमा हामी भित्रबाट सङ्गीत दिनु सकेन भने जस्तो है, यसमा हामी क्षमा प्रार्थी छौँ। आउँदो दिनमा हामी अझै तपाईँहरूको अगाडि असल प्रकारले यो वचन गरेर प्रस्तुत गर्ने हामी कोसिस गर्नेछौँ। जो जतिले तपाईँले यसरी सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, देखिरहनु भएको छ, यो तपाईँले आशिष पाउनु, अनि हामीले मात्रै होइन हामी आउँदो पुस्ताले पनि यी कुराहरूबाट आशिष पाउनु भन्ने हामीहरूको प्रार्थना शुभेच्छा छ। यसर्थ अब यो पूर्ण 33 अङ्कलाई हामी यहीँनिर प्रार्थनाको साथमा आज यतिमै हामी राख्दैछौँ है। हामी अब सानो प्रार्थना गर्छौँ, त्यस पछाडि हामी बिदा हुनेछौँ। फेरि पनि प्रवीक्षा भयो भने हामीहरू भेट्ने नै छौँ। विशेष गरी कफन मण्डली, कुवेतका मण्डलीकाहरूलाई, साथै बेरेकका, गेन्टक सिक्किममा हुनुभएका मण्डलीहरूप्रति हामी धेरै धन्यवादी छौँ, किनकि तपाईँहरूले हामी माउन्ट पिस्काका परिवारलाई पनि यो सौभाग्य तपाईँले दिनुभयो। जिउँदोपानी पढेर वचन गरेर प्रस्तुत गर्ने सौभाग्य दिनुभएको निम्ति हामीहरू परमेश्वरप्रति अनि तपाईँहरूप्रति हामी एकदमै आभारी छौँ। सबैलाई जय मसीह। हामी सानो प्रार्थना गर्नेछौँ। सुरुमा हामीको प्रभुदास सामा बडाले प्रार्थना गरिदिनु भयो। अब आखिरी सानो प्रार्थना गरेर हामी बिदा हुनेछौँ। सधैँ चाहिँ घोडा टेक्नु पर्ने थियो, तर यहाँ अगाडि सबैले टेकिरहनु भएको छ। यी प्रार्थना गर्ने मान्छेले मात्रै टेकेको छैन, घोडा टेकेर म भित्रै हराइजान्छु भनेर है। यत्तिकै प्रार्थना गर्छौँ है। हामीहरूको अत्यन्त महान प्रेमी जिउँदो सामर्थ्य परमेश्वर, हजुरप्रति आभारी छौँ। तपाईँले हामीलाई आज विश्वासयोग्य ठान्नुभयो र यो सेवा तपाईँले प्रदान गर्नुभएको निम्ति तपाईँप्रति आभारी छौँ। अप्रो दुर्बलता कमजोरताको साथमा यी सबै क्रमशः आज हामीले आज वचन गर्नुमा सहायता गर्नुभयो। तपाईँले आफ्नो छोराछोरीलाई, हाम्रो विमल दाजुलाई, पेमा नानालाई, साथै प्रभुजी भाइ विशाललाई, भाइ प्रणयलाई, भाइ यौनालाई, अनि रिया छेत्रीलाई, प्रिया तामाङलाई यसरी तपाईँले उपयोग गर्नुभयो। धन्यवाद मान्दछौँ। आउँदो दिनहरूको लागि तपाईँले दया गर्ने काम माथिबाट गर्नुहोस्। यो आज अडियो रेकर्ड भएको छ। कुनै पनि व्यक्तिले जब उनीहरूले खोज्छन्, सुन्न चाहन्छन्, आज प्रभुजी उनीहरूले आज खोज्न सक्छन्। अहिले हामीहरूको पुस्ताले मात्र होइन प्रभुजी, आउँदो पुस्ताले आजदेखि उता प्रभुजी हामी बितेर माटो, आज ढुङ्गा माटो, आज यो संसारमा बिलाएर जान्छौँ। यहाँसम्म कि आज हामीको नाम निशाना पनि अबको 2-3 पुस्ताले त हामीको नाम निशाना पनि लिँदैनन्। तरै भए पनि प्रभुजी यस ठाउँबाट वाचन गरिएका यो जिउँदोपानी प्रस्तुत गरेका कुराहरू आउँदो युगको निम्ति आशिषको कारण हुन सकुन्। आउँदो युगहरूले हामीको मण्डली कसरी खडा भएछ भन्ने कुरा उनले जान्न बुझ्न सकुन्। तबसँग यही प्रार्थना छ। अब यहाँसम्म सहायता धन्यवाद मान्दै सबै कुरा तपाईँको हातमा सुम्पिदिएलै छोटो धन्यवाद प्रार्थना ख्रीष्ट यीशुको प्यारो नि पवित्र नाममा राख्दछौँ। परमेश्वर पिता सुन्नुहोस् र ग्रहण गर्नुहोस्। आमेन। सबैलाई जय मसीह।